सम्माननीय प्रधानमंत्री ज्यू को 89 औं संयुक्त राष्ट्र संघ को महासभा में भाग लिएर आज फर्किनु भयो र आज तत्काल हामीले बैठक बस्यौं र आज को बैठक ले गरेका निर्णयहरू यस प्रकार छन्। सम्बत 2081 साल असोज 11 र 12 गते को अविरत वर्षा का कारण भएको जनधन को क्षतिप्रति नेपाल सरकार को तर्फबाट गहिरो दुख प्रकट गर्दै सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्ने, शोक संतप्त परिजनमा हार्दिक समवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। यस्तै दोस्रो अविरल वर्षाका कारण भएको जनधनको अपूर्णीय क्षतिप्रति नेपाल सरकारको तर्फबाट दुःख प्रकट गर्दै राष्ट्रिय शोक घोषणा गर्ने र 3 दिनसम्म राष्ट्रिय जनता आधार चुकाउने। 3 खोज उद्धार तत्काल राहत र घाइतेहरूको निःशुल्क उपचारमा उच्च प्राथमिकता दिने, साथै बाढी पहिरोबाट प्रभावित एवं विस्थापित परिवारलाई तत्काल अस्थायी आवास खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने। 3 बाढी पहिरोमा परि गम्भीर घाइते हुनेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने, घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने। 5 विपदबाट भएको क्षतिको सम्बन्धित मन्त्रालयहरूले आकलन गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र प्रतिवेदन पेस गर्ने। 6 महत्त्वपूर्ण संरचनाहरू जस्तै खानेपानी, सडक, पुल, दूरसञ्चार, विद्युत लगायतको मरम्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने। 7 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 22 बमोजिम विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितहरूको तत्काल राहत र उद्धारका लागि अर्थ मन्त्रालयले 1 अरब उपलब्ध गराउने। 8 विपद प्रभावित क्षेत्रमा रोग फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोकथामको आवश्यक उपायहरू अवलम्बन गर्ने। 9 बाढी पहिरो प्रभावितहरूको उद्धार तथा राहत लगायतका कार्यमा सहयोग र समन्वय गर्न प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्र लगायतका सङ्घ संस्थालाई आह्वान गर्ने। बाढी पहिरोबाट नदी खोला किनारमा बसोबास गरिरहेका घर परिवारहरू बढी प्रभावित भएको हुँदा त्यस्ता परिवारलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्था सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको सहयोगमा सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयले गर्छ। 11 आसन्न चाडपर्वका समयमा सार्वजनिक यातायातलाई सहज र व्यवस्थित रूपमा सञ्चालन गर्ने, चाडपर्वका समयमा कृत्रिम अभाव र कालाबजारी हुन नदिन सम्बन्धित निकायले प्रभावकारी अनुगमन गर्ने। 12 हालै भएको विपदबाट प्रभावित घर परिवारलाई राहत उद्धार लगायतका विषयमा प्रदेश, स्थानीय तह एवं सम्बद्ध पक्षसँग आवश्यक समन्वय सहजीकरण प्रभावकारी रूपमा गर्न, बढी प्रभावित जिल्लाहरूमा गृह मन्त्रालयमा विवरण पेश गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा सम्बद्ध मन्त्रालयका प्रतिनिधिहरू समावेश भएको स्थलगत अनुगमन टोली गठन गरी तत्काल परिचालन गर्ने। 2 विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 22 बमोजिमको विपद व्यवस्थापन कोषमा बाढी पहिरो प्रभावितहरूको तत्काल राहत र उद्धारका लागि मन्त्री परिषदका सबै सदस्यहरूको 1 महिना बराबरको पारिश्रमिक दिने यति निर्णय भएको छ। सबै पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.